हेलो साथीहरु, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलबाट हजुरले नयाँ कुराहरु सिक्न जान्न बुझ्न सक्नुहुनेछ है। सबै साथीहरुलाई ह्यापी दशैंको मङ्गलमय शुभकामना छ है। ल आज हाम्रो के रहेछ भन्दाखेरि युट्युब सम्बन्धी छ है। आजको टपिक भनेको हाम्रो युट्युब सम्बन्धी छ। नयाँ कुरा फरक तरिकाको छ है। हामीले तपाईले टु स्टेप भेरिफिकेसन अन गर्नु भएको छ कि छैन है। हजुरलाई त्यसको बारेमा हामी जानकारी दिइरहेका छौं हैन। टु स्टेप भेरिफिकेसन हजुरले किन अन गर्ने त? टु स्टेप भेरिफिकेसन हजुरले किन अन गर्ने भन्दाखेरि हजुरको सेभ हुन्छ क्या, युट्युब च्यानल हजुरको सेभ हुन्छ। त्यही कारणले तपाईको ह्याक हुँदैन, युट्युब च्यानल ह्याक हुँदैन तपाईहरुको। त्यो चाहिँ के हुन्छ, तपाईको आइडी सुरक्षित हुन्छ भनेर हामीले टु स्टेप भेरिफिकेसन अन गर्ने हो। र त्यसको बारेमा हामी भिडियो बनाएको छौं साथीहरु। भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु पर्यो है साथीहरु। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढाइदिनु होला साथीहरु। यस्तै नै हामी इन्फर्मेटिभ कुराहरु तपाईको माझ ल्याउँदै गर्दै जानेछौं है। त्यहाँ तपाईलाई म यस्तो साइडमा तपाईलाई स्क्रिन शेयर गरिदिन्छु ल। सबैभन्दा सुरुमा हामीले के गर्ने साथीहरु, प्ले स्टोरमा जानु होला। ओके, सबैभन्दा सुरुमा हामीले प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि हजुरले वाइटी स्टुडियो भनेर सर्च गरिदिनु होला है। वाइटी स्टुडियो भनेर हजुरले सर्च गरिदिनु होला। वाइटी स्टुडियो हजुरले सर्च गरिसकेपछि तपाईहरुले त्यसलाई के गर्नु, इन्स्टल गरिदिनु होला। कतिजना साथीहरुले वाइटी स्टुडियो डाउनलोड गर्नुभएको छ, कसैले डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नु होला। यसमा तपाईको सम्पूर्ण चीजहरु हेर्न मिल्छ, लाइक कमेन्टहरु अगाडिको भिडियोमा पनि मैले बताएको थिएँ। ल यसलाई के गर्नु साथीहरु, इन्स्टल भइसकेपछि हजुरहरुको इन्स्टल भइसकेपछि अब यसलाई के गर्दिने साथीहरु, हामीले ओपन गर्दिनु होला। ओके, ओपन गरिसकेपछि हजुरहरुले के गर्नु भन्दाखेरि आफ्नो यसमा के गर्नु, आइडी लगइन गर्नु होला। सबभन्दा पहिला हजुरले यसमा नयाँ तपाईले भर्खरै डाउनलोड गर्नु भएको छ भने तपाईले यसमा के गर्नु, तपाईको युट्युब च्यानलको यसमा के गर्दिनु, एड गर्दिनु होला साथीहरु। म चाहिँ अलरेडी यसमा एड गरिसकेको छु, हजुरले एड गर्दिनु होला। एड गर्नको लागि हजुरले कसरी एड गर्ने भन्दाखेरि म सिकाइदिइहाल्छु हजुरहरुलाई। एड गर्नको लागि हजुरले एकचोटी स्विच योर एकाउन्टमा क्लिक गरिदिनु होला। ओके, स्विच योर एकाउन्टमा क्लिक गरिसकेपछि हजुरले यो प्लसको जस्तो आइकन देखाइरहेको छ। ओके, हजुरले तपाईहरुले यो प्लसको जस्तो आइकन देखाइरहेछ, यो प्लसको जस्तो हजुरले आइकन देखाइरहेछ, यसमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ हामीले तपाईको एड गर्न सकिन्छ है साथीहरु। अब हामी चाहिँ आज के गर्दै छौं भन्दाखेरि हजुरहरुले टु स्टेप भेरिफिकेसन कसरी अन गर्ने। अब यो दुईटा च्यानलमा चाहिँ मैले टु स्टेप भेरिफिकेसन अन गरिसकेको छु। यो जुन टेक्नोलोजी च्यानल छ, जो यो सपोर्ट आइडी मैले बनाएको छु, यसमा चाहिँ हामी टु स्टेप भेरिफिकेसन चाहिँ कसरी अन गर्ने, आफ्नो एकाउन्टलाई हजुरले कसरी सेभ गर्ने हैन। यो किन अन गर्ने भन्दाखेरि आफ्नो एकाउन्ट सेभ गर्नको लागि हामीले अन गर्नुपर्छ साथीहरु टु स्टेप भेरिफिकेसन। यो अन भएन भने पनि तपाईको के हुन्छ भने युट्युब च्यानल जुन हुन्छ मोनेटाइज हुन फेरि गाह्रो हुन्छ है। यो अन गर्दाखेरि तपाईको सेभ हुन्छ, जुन एकाउन्ट हाम्रो युट्युब च्यानल हुन्छ, जो एकाउन्ट जुन सेभ हुन्छ क्या, ब्यान हुनबाट बच्छ क्या। त्यति तपाईको ह्याक हुँदैन, ह्याक हुनबाट बच्ने हो। अब हामीले के गर्ने भन्दाखेरि सबभन्दा सुरुमा हामीले के गर्ने भन्दाखेरि हजुरहरुले ओके, हजुरले यो एकाउन्ट तपाईले क्लिक गरिसक्नु भयो। यो एकाउन्टमा हजुरले क्लिक गरिसक्नु भएको छ भनेपछि अब यसमा हामी कसरी जाने भन्दाखेरि एकचोटी फेरि ब्याक गरेर म खोल्दै छु। कस्तो ह्याङ भयो। ओके, एकचोटी म पुरै ब्याक गरेर खोल्दै छु ल। एकचोटी म पुरै ब्याक गरेर खोल्दै छु। वाइटी स्टुडियोलाई म फेरि ओपन गर्दै छु साथीहरु। वाइटी स्टुडियो मैले के गरिसके, ओपन गरिसके। ओपन गरिसकेपछि यहाँ तल देखाएको छ तपाईको, तल के देखाइरहेछ भन्दाखेरि हजुरहरुले कहाँ जाने भन्दाखेरि है, यो अन भन्ने ठाउँमा जाने हो साथीहरु। अन भन्ने ठाउँमा हजुरले के गर्दिनु होला, क्लिक गर्दिनु होला है। अन भन्ने ठाउँमा हजुरले के गर्दिनु, क्लिक गर्दिनु होला। अन भन्ने ठाउँमा हजुरले क्लिक गरिसकेपछि अब कहाँ जाने भन्दाखेरि हामी तल जाने। ओके,
यो तल जाने यो सुपर च्याट 100 भन्दा तल जाने ओके। तल गइसकेपछि यहाँ के देखाइरहेछ हाम्रो, यहाँ के देखाइरहेछ कम्प्लिट द बेसिक 2 स्टेप भेरिफिकेसन है। यहाँ चाहिँ तपाईको तल चाहिँ फलो कम्युनिटी गाइडलाइन भनेर देखाएको छ। हामीले के गर्दैन भन्दाखेरि यो फर्स्टको छ नि 2 स्टेप भेरिफिकेसन, यसमा के टर्न अन लेखेको छ नि, यसमा टर्न अनमा क्लिक गरिदिने ओके। हजुरले टर्न अनमा क्लिक गरिदिनु होला ओके। मैले टर्न अनमा क्लिक गरिसकेपछि तपाईको यो पेज खुल्छ। अब यसमा के गर्ने, तपाईको आइडी पासवर्ड हाल्दिने हो ओके। यसमा चाहिँ हजुरले के गर्नु भन्दाखेरि आइडी पासवर्ड हाल्दिनु होला ओके। यसमा तपाईहरुले के गर्नु, आफ्नो आइडी पासवर्ड हाल्दिनु होला साथीहरु। अर्को जिमेल म हाल्दिन्छु ल। यसमा चाहिँ तपाईको आइडी पासवर्ड हाल्दिनु होला। जुन बनाउनु भएको छ त्यो जिमेल एड गर्नु है साथीहरु। जुन बनाउनु भएको छ त्यही जिमेल एड गर्नु होला। एकछिन मिलिरहेको छैन। यति तपाईले लगइन गरिसकेपछि हजुरहरुले अब यसमा के माग्दैछ साथीहरु, नम्बर माग्दैछ है। अब नम्बर माग्दैछ भनेपछि यसमा नम्बर पनि एड गरिदिनु होला ओके। अब नम्बर चाहिँ तपाईको नेपालको एड गर्न सक्नुहुन्छ। हजुर कहाँदेखि कुन कन्ट्रीदेखि हुनुहुन्छ, हजुरले इन्डियादेखि हुनुहुन्छ भने इन्डियाको हाल्नु होला, युएसए देखि हुनुहुन्छ भने युएसए को हाल्नु होला साथीहरु। म चाहिँ नेपालदेखि छु, म नेपालको हाल्छु ल ओके। नेपालको हाल्नु होला। हजुर नेपाली हुनुहुन्छ भने, नेपालमा बस्दै हुनुहुन्छ भने नेपालमा हाल्नु होला। हजुर जहाँ बस्नु भएको छ त्यहीको हाल्ने हो ओके। अब एकछिन म सर्च गरिछु, मैले भेटिसके, नेपालको हालिसके। अब यसमा तपाईले नम्बर राख्नु होला साथीहरु। यसमा नम्बर हाल्दिनु होला ल। नम्बर हाल्दिनु होला। नम्बर हालिसकेपछि हजुरले के गर्नु साथीहरु, नेक्स्ट गरिदिनु होला है। हजुरले के गर्नु साथीहरु, नेक्स्ट गरिदिनु होला ल ओके। अब नेक्स्ट गरिसकेपछि हजुरको के आउँछ, कोड आउँछ। के आउँछ साथीहरु, कोड आउँछ ओके। हजुरको कोड आउँछ है ओके। हजुरको कोड आउँछ। सायद यहाँ कोड आयो होला मेरो ओके। अब अप्ठ्यारो भयो क्या मलाई चाहिँ यहाँ फेरि यहाँ कोड आयो भने ओके। अब यहाँ मेरो कोड आइसकेको छ है। म यहाँ कोड हाल्दैछु, कोड हाल्दैछु साथीहरु है। अब यसलाई के गर्ने साथीहरु, भेरिफाइडमा क्लिक गरिदिनु होला ओके। मेरो कोड आइसकेको छ। यसमा म के गर्दैछु साथीहरु, भेरिफाइडमा के गर्दैछु ओके। म भेरिफाइडमा के गर्दैछु साथीहरु, क्लिक गर्दैछु। यहाँ भेरिफाइड लेयर चाहिँ यसमा के गरिदिनु होला, क्लिक गरिदिनु होला ओके। अब यो चाहिँ नम्बर के हुन्छ, एड हुन्छ हाम्रोमा है ओके। अब एड भइसकेपछि हजुरले यो के गरिदिनु साथीहरु, डाउन गरिदिनु होला ओके। अब डाउन गरिसकेपछि अब हजुर के गर्न सक्नुहुन्छ, यसमा पुरै काट्दिनु। यसलाई के गर्नु साथीहरु, पुरै काट्दिनु ल। यसमा पुरै काट्दिएपछि यसलाई एकचोटी रिफ्रेश गरिदिनु होला है। रिफ्रेश गरिसकेपछि हजुरको के भयो, 2 स्टेप भेरिफिकेसन के भयो, अन भइसकेछ हाम्रो। यसरी नै हामीले एकाउन्टलाई के गर्ने, सेभ गरिदिनु होला ओके। यसरी नै हामी 2 स्टेप भेरिफिकेसन चाहिँ हामीले यसरी चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ साथीहरु। हजुरहरूलाई भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। अब केवल नयाँ साथीहरु अहिलेसम्म मलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट एन्ड शेयर चाहिँ गरिदिनु होला साथीहरु। आजको लागि हामीलाई यस्तै खालको भिडियो थियो है। मैले तपाईहरुलाई भिडियोमा बताएको छु है 2 स्टेप भेरिफिकेसन हजुरले किन अन गर्ने, हामीलाई किन चाहिन्छ भेरिफिकेसन, किन चाहियो, कसरी चाहियो, मैले सबै भनिसकेको छु यो भिडियोमा।
भिडियो फुल वाच गरिदिनु होला। भिडियो चाहिँ अनिवार्य हजुरले फुल वाच गरेर हेर्नुहुन्छ भने मात्र बुझ्नुहुन्छ है। मैले भनेको छु अगाडि पनि भिडियो फुल वाच गरिदिनु होला भनेर। ल त साथीहरू, आजको लागि हामी यति नै है। नयाँ हुनुहुन्छ भने मैले भनिसकेको छु, नयाँ हुनुहुन्छ भने हाम्रो टेक सुभाषलाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर अगाडि बढाइदिनु होला। यस्तै नै हामी इन्फर्मेटिभ भिडियोहरू ल्याउँदै गर्दै जानेछौँ तपाईँहरूको माझ। अनि दसैँ कस्तो हुँदैछ हजुरहरूको कमेन्ट लेख्न सक्नुहुन्छ। दसैँ कस्तो भइरहेछ, मेरो चाहिँ रमाइलो भइरहेछ साथीहरू होइन, त्यो पनि लेख्न सक्नुहुन्छ। ल त साथीहरू, यति भन्दै दसैँ पनि मनाउँदै जाऊँ। अब सकिने टाइम हुँदैछ दसैँको पनि होइन। ल त साथीहरू, बाई बाई, सी यू टुमोरो एगेन। हामी फेरि आउनेछौँ यस्तै साथ रमाइलो भिडियो रमाइलो साथ। बाई बाई, सी यू टुमोरो एगेन साथीहरू।